आजबाट यो चोबारको सुक्खा बन्दरगाह निजी क्षेत्र मार्फत सञ्चालन र व्यवस्थापन हुँदैछ। अब हामी चाहिँ यो कन्ट्राक्ट म्यानेजमेन्टको पार्ट हेर्छौँ, सुपरभिजन कन्ट्रोलिङ चाहिँ हामी नेपाल इन्टरमोडल यातायात विकास समितिबाट हुन्छ र सञ्चालन र व्यवस्थापन चाहिँ निजी क्षेत्र मार्फत हुन्छ। जुन अब हामीले भन्ने गरेको छौँ, एउटा राष्ट्र विकास हुनको लागि चाहिँ राज्य क्षेत्र र निजी क्षेत्रले हातेमालो गर्नुपर्छ, एकअर्काको विज्ञता प्रयोग गरेपछि मात्र एउटा राष्ट्रको चाहिँ समुन्नत हुन्छ, निर्माण हुन्छ भन्ने जुन एउटा चाहिँ हाम्रो सोच छ, त्यो अनुसारले हामीले यो हाम्रो अफिसबाट निजी क्षेत्र मार्फत हामीले हातेमालो गर्दै चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने गरेको छौँ। हाम्रो प्रेजेन्स विराटनगर, काकरभिट्टा, वीरगंज, तातोपानीमा पनि छ, अनि हामी त्यहाँ 22 वर्षकै हाम्रो प्रेजेन्स छ, हामी स्टार्ट गरेको, अनि हाम्रो राम्रो सर्भिस दिइरहेछु, दिए आइरहेछु, त्यसलाई हामी निरन्तरता चौरमा पनि दिने, फेसिलिटेट गर्ने, अनि यसलाई एउटा नमुनाको रूपमा डेभलप गर्ने। यसको लागि हामी आजको डेटमा त्यो जो इन्डिया अनि नेपालको बोर्डर हो, 5 वटा बोर्डरै मात्रै खुला छ चौरको लागि, त्यसमा वीरगंजको 2 आइसिडी ड्राइपोर्ट अनि तपाईँको आइसिपी, त्यसपछि विराटनगर, काकरभिट्टा अनि एउटा भैरवा, अनि हाम्रो नर्दर्न बोर्डर चाइनाको जुन बोर्डर हो त्यो 2 बोर्डर छ अहिले सञ्चारुमा, त्यसमा तातोपानीमा हामी छु, अनि रसुवा अहिले तपाईँको आइसिपी सञ्चालन छैन, लेकिन चोबारको लागि खुलेको छैन अहिलेसम्म।